सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत छ। सदा जस्तै आज पनि हामीले एक्सेल सम्बन्धी नयाँ नयाँ कुराहरू सिक्नेछौँ। त्यसभन्दा अगाडि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस 3D कम्प्युटर टेक नेपाल च्यानललाई युट्युबमा सर्च गरेर अथवा यस च्यानललाई खोजेर तपाईँले चाहिँ 3D कम्प्युटर टेक नेपाल च्यानललाई खोलेर सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला भन्न चाहन्छु र अन्य साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँले सब्स्क्राइब गर्नुभयो भने नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँको मोबाइलमा आउँछ अथवा ल्यापटपमा आउँछ र तपाईँहरू मेरा पुराना भिडियो पनि त्यही च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ। यसभन्दा अगाडिका भिडियो हेर्नु पर्यो भने पनि तपाईँ आई बटनमा थिचेर अथवा यस च्यानललाई यहाँ तलपट्टि रहेका सबै भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आज हामीले एक्सेलमा योभन्दा अगाडि पनि मैले भिडियोहरू एक्सेल सम्बन्धी बनाइसकेको छु, भिडियोहरू हेर्नु होला भन्न पनि चाहन्छु। र एक्सेलमा हुने महत्त्वपूर्ण कुराहरू मैले चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै आएको छु र आज पनि विशेष कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछु। र आज हामीले यो एक्सेलमा जुन हामीले नर्मल्ली चाहिँ यहाँ बोर्डरहरू गरेर चाहिँ गरिरहेका हुन्छौँ, नर्मल्ली यिनीहरूलाई चाहिँ यसरी चाहिँ टेबलिङहरू हामीले मेनुअली चाहिँ गरिरहेका हुन्छौँ। त्योभन्दा पनि हामीले अरू टेबल सम्बन्धी विभिन्न फर्मेटहरू चाहिँ बनाउन सकिन्छ। त्यसको लागि चाहिँ हामीले यसलाई चाहिँ टेबललाई चाहिँ सिलेक्ट गर्छ, यो डाटालाई चाहिँ सिलेक्ट गर्छौँ हैन। त्यसपछि फर्मेट एज अ टेबलमा क्लिक गर्छौँ। त्यो गरिसकेपछि यहाँनिर चाहिँ हामीले न्यू टेबल स्टाइल भन्ने छ। अब यहाँ गएर हामीले आफ्नै तरिकाको चाहिँ टेबल पनि बनाउन सकिने भयो। नभए यहाँ भएका यहाँनिर चाहिँ तपाईँले विभिन्न फर्मेटहरू देख्न सक्नुहुन्छ हैन। कस्तो खालको चाहियो आफ्नो आवश्यकता अनुसार अथवा आफूलाई मनपर्ने डिजाइन अथवा स्टाइल चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यस टेबललाई सिलेक्ट गरेँ अनि फर्मेट एज अ टेबलमा गएर हामीले जस्तो मैले यसलाई सिलेक्ट गर्छु। यति गरिसकेपछि यहाँनिर तपाईँले चाहेअनुसारको चाहिँ डिजाइन चाहिँ टेबलको डिजाइन चाहिँ बन्ने भयो हैन। त्यसै गरी हामीले चाहिँ जस्तै यस्तो किसिमको राख्नु पर्यो भने यसरी चाहिँ राख्न सकिने भयो हैन। त्यसपछि हामीले यस्तो चाहियो भने यसरी चाहिँ हामीले सिलेक्ट गरेर राख्न सकिने भयो हैन। अब हामीले आफ्नै तरिकाको चाहिँ न्यू स्टाइलमा बनाउन टेबलको स्टाइल बनाउन पनि सकिन्छ। जस्तो मैले यहाँ टेबलको नाम दिन्छु हैन। अनि हामीले टेबल होल टेबलै चाहिने भएकोले जस्तो होल टेबल पनि दिन सकियो, फर्स्ट कलमलाई पनि सेट गर्न सकियो हैन। सेकेन्ड अब यो आवश्यकता अनुसार तपाईँहरूले आफै पनि सेट गर्न सक्नुहुन्छ। नभए हामीले होल टेबललाई गरौँ। फर्मेटमा गएर यहाँनिर जस्तो फन्ट सिलेक्ट गर्ने अप्सन दिएको छैन, यहाँ रेगुलर फन्टमा बोल्ड इटालिकहरू हामीले आवश्यकता अनुसार चाहिँ चुज गर्न पाइयो हैन। त्यसपछि बोर्डरको फिलहरूमा जस्तो बोर्डरको लाइन स्टाइल चाहिँ कस्तो गर्ने, जस्तो हामीले यस्तो ड्यास ड्यासवाला चाहिँ चाहियो भने यसलाई सिलेक्ट गर्ने हैन। त्यसपछि चारैतिरकोलाई चाहिँ हामीले राख्न पनि सकिन्छ, नभए आवश्यकता अनुसार चाहिँ यसलाई फिल गर्न पनि सकिने भयो हैन। अब यो गरिसकेपछि यहाँनिर क्लिक गरिसकेपछि अब हामी फिल कलरमा गएर आवश्यकता अनुसार कलर चुज गर्न सक्छौँ हैन। जस्तो मैले यसलाई गर्छु अनि यहाँ प्याटर्न स्टाइलमा पनि जान सकिन्छ हैन। प्याटर्न स्टाइलको पनि हामीले गर्न पाइयो, नभए यसलाई प्लेन छोडिदिए पनि भयो, नर्मल गरे पनि भयो हैन। अब यस्तो गरेर हामीले ओके गरिसकेपछि यहाँनिर जाँदा यहाँ हाम्रो आफ्नै स्टाइलको चाहिँ टेबलको यो डिजाइन चाहिँ फर्मेट चाहिँ यसरी बनेर आएको छ हैन। त्यसै गरी फेरि हामीले अर्को बनाउनु पर्यो भने न्यू टेबल स्टाइलमा गएर फेरि यहाँ टेबलको नाम दिने हैन। अर्को बनाऊँ। अब यहाँ होल टेबल नै भयो। अब फर्मेटमा गएर अब यहाँनिर आफूले चाहेको कलर चाहिँ चुज गर्ने हैन। जस्तो हामीले एउटा प्याटर्नवाला बनाऊँ। जस्तो हामीलाई यस्तो खालको चाहिँ प्याटर्नवाला चाहियो हैन। त्यसपछि हामी बोर्डरमा गएर हेरौँ, यहाँनिर यसलाई डबलवाला राखौँ हैन। त्यसपछि यसको चारैतिरको चाहिँ यसरी चाहिँ क्लिक गरेर राख्न सकिने भयो हैन। त्यो गर्छौँ अनि ओके गरिसकेपछि अनि यसलाई पनि ओके गरिदिन्छौँ। यहाँनिर
माथि अर्को टेबल बनेर आएको छ हैन, यसरी पनि गर्न सकिने भयो। अलि यो चाहिँ अलिकति त्यति आकर्षक चाहिँ भएन किनकि डाटा चाहिँ भिजिबल भएन। त्यसकारणले हामी फेरि अर्को बनाउँछौँ। यसलाई चाहिँ होल टेबलमै क्लिक गर्छौँ अनि फर्मेटमा गएर हामीले यहाँनिर अलि फरक खालको चुज गर्न, जस्तो यो थिन लाइनवाला, यसलाई चाहिँ हामीले बर्डर लाइनहरू पनि यसरी क्लिक गरौँ हैन। त्यसपछि फिल कलरमा जो नर्मल दियौँ, प्याटर्नमा भन्दा यसरी नर्मल दिने, जस्तो यसलाई हामीले अरू पनि दिन सकिन्छ, जस्तो यो खालको दिन सकियो हैन। त्यसपछि ओके गरिदिने, त्यसपछि फेरि ओके गरिदिने। यहाँनिर कस्टम हामीले बनाएको, जस्तो यहाँ सुरुमा बनाएको यो थियो, सेकेन्ड यो थियो, थर्ड चाहिँ यस्तो भयो हैन। अब यो थिन लाइनको भयो। यसरी पनि हामीले बनाउन सकिन्छ हैन। यसले मोर रिडेबल बनाउने हो, जस्तो टेबललाई चाहिँ अलि आकर्षक बनाउनका लागि चाहिँ हामीले यसरी आफ्नो तरिकाले पनि बनाउन सकिन्छ, नभए यसैमा भएको बाइ डिफल्ट जो छ त्यसलाई पनि हामीले गर्न सकिन्छ हैन। यसरी चाहिँ लिन सकिने भयो। जस्तो यहाँ जस्तो छ त्यही अनुसार पनि आवश्यकता अनुसार चुज गर्न सकिने भयो। त्यसैगरी अब यहाँनिर अर्को छ, जस्तो सेलहरूको बारेमा। जस्तो यहाँनिर सेलको छ, जस्तो यहाँ सेलको स्टाइल यहाँ नर्मल छ हैन। अब यस्तो खालको चाहिँ सेलको क्यालकुलेसनको हिसाबले पनि गर्न सकिने भयो। न्युट्रल छ हैन, गुड छ। यहाँभित्र गएर अरू थुप्रो अप्सनहरू छन्, जस्तो यहाँ लिङ्क एकअर्कोसँग लिङ्क हुने खालको भयो सेलहरू हैन। हेडिङ स्टाइलको छ, त्यसैगरी पर्सेन्टेज स्टाइलको छ हैन। यसरी चाहिँ गर्न सकिन्छ। अनि यसरी चाहिँ पर्सेन्टेजको हिसाबले पनि गर्न सकिन्छ हैन। आउटपुट, त्यसपछि टोटललाई पनि राख्न सकिने भयो। जस्तो यहाँनिर हामीले टोटलको लागि यहाँनिर गर्न सकिने भयो हैन। यसरी चाहिँ टोटलवाला कलमलाई राख्न सकिन्छ। करेन्सीको फर्मेटमा राख्न सकिने भयो। जस्तो यहाँ करेन्सी आयो, डलरको साइन आयो हैन। त्यसैगरी यहाँ यसरी पर्सेन्टेज यसरी आएको छ, यही पर्सेन्टेज आएको छ। करेन्सीलाई हामीले यहाँनिर करेन्सी चाहियो भने यसरी करेन्सी राख्न सकिने भयो हैन। त्यसैगरी अरू पनि आफ्नो आवश्यकता अनुसार हामीले राख्न सकिन्छ हैन। यहाँ इनपुट मेथडको छ, यसरी राख्न सकिने भयो। न्यू सेल स्टाइलमा गएर हामीले यहाँनिर स्टाइल नेम दिएर हैन, यहाँ फर्मेटमा जान्छौँ। अब यसलाई करेन्सीमा गएर यहाँनिर डलरको ठाउँमा अरू साइनहरू दिएर पनि राख्न सकिने भयो, नभए हटाएर पनि गर्न सकिन्छ। एकाउन्टिङमा पनि गएर गर्न सकिने भयो। यसमा डलर राखेर यहाँनिर फिल कलरमा बर्डरहरू चुज गर्ने, अघि हामीले गरे जस्तै। त्यसपछि फिल कलरहरू दिने, त्यसपछि ओके गरिदिने। अनि ओके गरिदिसकेपछि यहाँनिर यसरी आएको हुन्छ। हामीले बनाएको कस्टम चाहिँ यो हो। यसरी चाहिँ हामीले सेललाई पनि हामीले गर्न सकिने भयो है। यसरी चाहिँ हामीले फर्मेट टेबलको प्रयोग गरेर सेल र पुरै टेबललाई चाहिँ हामीले फर्मेट आफ्नो आवश्यकता अनुसार अलि मोर रिडेबल बनाउन सकिन्छ, आकर्षक बनाउन सकिन्छ हैन। अब यहाँभित्रबाट आफ्नै तरिकाले पनि बनाउन सकिने भयो र यो भित्र भएका डिफल्ट फर्मेटहरूलाई पनि हामीले चुज गरेर बनाउन सकिने भयो। डाटालाई कति आकर्षक बनाउने भन्ने चाहिँ एउटा प्रोफेसनल तरिकाले चाहिँ डाटाहरूलाई प्रेजेन्टेसन गर्नको लागि यसरी हामीले बनाउन सकिन्छ है। यसरी चाहिँ हामीले एक्सेलमा यी फिचर्सहरू पनि जानेको हुनुपर्दछ। अब यहाँ अरू पनि अप्सनहरू छन् हामीले चाहिँ एक्सेलमा इन्सर्ट गर्ने, जस्तो होमभित्र गएर इन्सर्ट गर्ने, इन्सर्ट सेल इन्सर्ट गर्ने हैन। इन्सर्ट रो छ हैन, इन्सर्ट कलम छ हैन, इन्सर्ट सिट छ। अब यिनी चाहिँ हामीले इन्सर्ट गर्न सकिन्छ। जस्तो हामीलाई चाहिँ यहाँनिर सेल इन्सर्ट गर्नु पर्यो भने सेल इन्सर्ट गरियो हैन। त्यसैगरी इन्सर्ट गर्ने, अब जस्तो इन्सर्ट रो गर्नु पर्यो भने रोहरू एक रो हामीले थप्न सकिने भयो हैन। त्यसैगरी इन्सर्ट सिट गर्न सक्छ। न्यू सिट चाहिँ आयो, यहाँ सिट नम्बर 4 आएको छ हैन। यसरी चाहिँ हामीले गर्न सकिन्छ। त्यसैगरी हामीले अझ यो यस कर्नरमा गएर, जस्तो यहाँ चाहिँ यो म्यानुअली हुने भयो, हामीले यसरी म्यानुअल यतापट्टिबाट माउसबाट राइट क्लिक गरेर पनि इन्सर्ट गर्न सक्छौँ। यसरी चाहिँ थप रोहरूलाई इन्सर्ट अथवा डिलिट गर्न सकिन्छ। यसलाई चाहिँ पुरै यहाँ कर्नरमा सिलेक्ट गरेर
यसरी चाहिँ डिलिट पनि गर्न सकिने भयो र इन्सर्ट पनि गर्न सकिने भयो है। यहाँबाट मेनुअल गरिने भयो, जस्तो डिलिट सेल छ, डिलिट सिट रो छ होइन, डिलिट सिटको कलम छ। जस्तो मलाई चाहिँ यो कलम डिलिट गर्नु पर्यो भने यहाँबाट पनि डिलिट सिट कलम भनेर यसरी चाहिँ गर्न सकिने भयो र हामीले यहीँबाट यस्तो यो तलको एरो देखाएको छ, यसमा राइट क्लिक गरेर डिलिट कलम गरे पनि यसरी चाहिँ डिलिट गर्न सकिन्छ होइन। त्यसै गरी यहाँ विभिन्न अप्सनहरू छन्, डिलिट सिट गऱ्यो भने पुरै सिट नै डिलिट हुने भयो होइन। यिनी सबै कमान्डहरू चाहिँ आफूले आवश्यकता अनुसार चाहिँ यसरी मेनुअली पनि गर्न सकिने भयो र यता माउसको क्लिकबाट राइट क्लिक गरेर पनि यहाँनिर डिलिट इन्सर्ट होइन गर्न सकिने भयो। क्लियर कन्टेन्ट भनेको यो डाटाहरूको कन्टेन्टहरू, यो डाटालाई चाहिँ हामीले क्लियर गर्नका लागि प्रयोग गर्छौँ होइन। यसरी चाहिँ क्लियर गर्न सकिने भयो। त्यसकारण हामीले यहाँबाट यसरी यहाँ डाइरेक्टली यसरी पनि गर्न सकिन्छ होइन। यसरी यहाँबाट नभए यताबाट माउसको राइट क्लिक गरेर पनि हामीले डिलिट अथवा इन्सर्ट गर्न सकिन्छ। यहाँ हेर्नुहोस् होइन। त्यसपछि यहाँ फर्मेटको छ, सेलको साइजहरू, रो हाइट होइन, अटो फिट रो विड्थ हाइट भन्ने छ होइन, कलम विड्थ भन्ने छ, अटो फिट कलम विड्थ। अब यहाँनिर के छ भने जस्तो यहाँनिर यस्तो तरिकाले चाहिँ सेट भएको छ भने हामीले चाहिँ अटो फिट गर्नु पर्यो यसलाई भने यहाँनिर कर्नरमा गएर डबल क्लिक गर्दा पनि यो टेक्स्टको लेन्थ अनुसार चाहिँ अटोमेटिकली फिट हुन्छ होइन। जस्तो यहाँ कर्नरमा गएर डबल क्लिक गरेपछि अब यो यस्तो छ होइन। अब यहाँ गएर पनि हामीले कलम विड्थलाई यसरी क्लिक गरेर पनि कति विड्थ राख्ने त्यसरी मेनुअल्ली जस्तो 25 राखेर हेरौँ। 25 हुँदाखेरि यसरी ठुलो भयो होइन। यसरी अटो फिट कलम विड्थ गरियो भने यसरी अटोमेटिकली यसको कन्टेन्ट अनुसार चाहिँ यसरी सेट हुन्छ है। यहाँनिर गएर अटो फिट कलम विड्थ गर्न सकिने भयो। अटो फिट रो हाइट, जस्तो रोको हाइट जस्तो यसलाई हेरौँ, यसको हाइट कति छ, राइट क्लिक गरेर हेर्दाखेरि रोको हाइट कति छ, 14.4 छ। अब हामी यसलाई 25 गराउन पनि सकिने भयो होइन। अब त्यसपछि हामीले यसलाई अटोमेटिकली जति यसको कन्टेन्टको साइज अनुसार गर्नु पर्यो भने यहाँनिर गएर अटो फिट रो हाइट गरियो भने यो कन्टेन्टको साइज अनुसार चाहिँ यो फिट हुने भयो होइन। अब त्यसै गरी कलमको मैले अघि नै बताइसकेँ। यहाँनिर अरू पनि छ, जस्तो हाइट र अनहाइट गर्न पनि सकिन्छ। रोलाई हाइट जस्तो यहाँ 4 नम्बरको छ, त्यसलाई चाहिँ हाइट गर्नु पर्यो भने यसरी हाइट गर्न सकिने भयो। त्यसपछि यहाँनिर गएर अनहाइट रो गर्न सकिने भयो होइन। यसरी चाहिँ रोलाई हाइट अथवा अनहाइट गर्ने होइन, यिनी हामीले यहाँबाट पनि गर्न सकिन्छ र यहाँ फर्मेटमा गएर पनि हामीले गर्न सकिन्छ। रिनेम सिट, अब जस्तो यहाँ सिटलाई रिनेम गर्नु पर्यो भने यताबाट पनि गर्न सकिने भयो। यहाँनिर गएर रिनेम सिट गर्ने भयो। जस्तो यहाँनिर हामीले टेस्ट भनेर राखौँ, अथवा हामीले यहीँबाटै राइट क्लिक गरेर पनि, जस्तो यहाँ सिटको राइट क्लिक गरेर पनि रिनेम गर्न सकिन्छ। जस्तो यहीँबाटै हामीले राइट क्लिक गरेर रिनेम टेस्ट 2 भनेर राखौँ। यसरी चाहिँ रिनेम गर्न सकिन्छ। यहाँबाट चाहिँ डिलिट मैले बताइहालेँ होइन। इन्सर्ट अथवा डिलिट यहाँबाट माउसको राइट क्लिक गर्न सकिने भयो। नभए मेनुअल्ली गर्छु भने पनि अब यहाँबाट कमान्डहरू प्रयोग गरेर पनि इन्सर्ट अथवा डिलिट गर्न सकिन्छ होइन। यसरी चाहिँ यिनी प्रत्येकलाई चाहिँ प्रयोग गरेर हेर्नु होला। हामी पछि प्रोटेक्टको बारेमा चाहिँ लक गर्ने बारेमा पछि आगामी भिडियोमा फेरि हेर्नेछौँ। तपाईँले चाहिँ यस भिडियोलाई अरू साथीहरूलाई पनि सेयर गर्नु होला भन्न चाहन्छु र आजलाई मैले यति नै भने। हस् त, धन्यवाद।